तपाईँको 5 अर्ब बुढी गण्डकीको लागि विनियोजन गरिएको थियो। 27 गाविस हिजोका 27 गाविसहरू डुब्छन्। 27 गाविसमा तपाईँको 6 गाविसका केही मान्छेहरूले मुआवजा पाउनुभएको छ र अरू धेरैले पाउनु भएको छैन। हिजो चाहिँ तपाईँको 4 अर्ब 36 करोड मात्रै बाँडिएको छ। अझै 64 करोड रुपियाँ दुइटै जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयमा छ। त्यो पैसाहरू नपाएर अहिले कतिपय साथीहरूलाई तपाईँहरूले असार मसान्तमा पैसा पाउनुहुन्छ भनिएको थियो र उहाँहरूले बैना लाउनु भएको छ। उहाँहरू बैना धेरै जनताहरूको अहिले बैना फसेको जहाँ जग्गाको लागि अर्को किन्नको लागि बैना फसेको स्थिति छ। त्यस्तै गरेर हिजो हामीलाई त्यहाँ कर छुटका कुरा गरिएको छ, मालपोत रजिस्ट्रेसनका कुराहरू गरिएको छ, पुनर्वास पुनर्स्थापनाको कुराहरू गरिएको छ। यो कुनै पनि काम ऊर्जा मन्त्रालय र नेपाल सरकार चाहिँ एकदम नै यसमा निष्क्रिय रहेको जस्तो हामीले जुन पाएर आज हामीले प्रधानमन्त्रीज्यूलाई नै एकचोटि यो विषयमा जानकारी गराउन आएका हौँ र जानकारी गराएका छौँ। प्रधानमन्त्रीज्यूले यो म छिटो निर्णय गरिदिन्छु भन्नुभएको छ, तर उहाँले अब भन्नु कार्यान्वयन गराउनुहुन्छ या मुखले मात्रै भन्नुभएको छ त्यो हामीले हेर्न बाँकी छ। अरू त्यसपछि अहिले तपाईँको बजार क्षेत्रको हाम्रो मुआवजा घोषणा भएको छैन। बजार क्षेत्रको मुआवजा हामीले तत्काल उ गर्नको लागि अहिले त हिजो त्यही बजार क्षेत्रमा चाहिँ ब्याज लिए ऋण लिएका मान्छेहरूले ब्याज तिर्न नसकेर बस्नुभएको स्थितिमा अहिले ब्याङ्कहरूले घर घरमा गएर तपाईँहरू हिजो चाहिँ आन्दोलन गर्ने तपाईँहरू तपाईँहरूलाई लोन दिन नि मिल्दैन, तपाईँहरूले लोन नदिए त भनेर उहाँहरूले ताला लाउन यस्तो राज्यको एकदम नालायकपनले जुन राज्य प्रस्तुत भएको छ त्यो विषयमा पनि हामीले गम्भीर ध्यान आकर्षण गराएका छौँ। हामीले प्रधानमन्त्रीज्यूलाई फेरि बुढी गण्डकी परियोजनाबारे ब्रिफ हामीले गऱ्यौँ। राष्ट्रिय गौरवको योजना नेपाल सरकार स्वयंले निर्माण गर्ने गरी जसरी अगाडि बढेको थियो विजयमा कम्पनी मोडेलमा, त्यस पनि विदेशी कम्पनी गेजुवा चिनको गेजुवा कम्पनीले दिने निर्णय भइसकेपछि यो एउटा ठुलो अनिश्चयको घेरामा त्यो पऱ्यो। त्यसले यो अब नबन्ने दिशातिर गयो भन्ने आशंकासहित हामीले ध्यान आकर्षण गराएका थियौँ। त्यो त एउटा पाटो यथावत छँदैछ। त्यस बाहेकै जुन सरकारवाला जनताको चाहिँ के समस्या पऱ्यो भने अब करिब 65 अर्ब जतिको चाहिँ मुआवजा दिनुपर्ने ठाउँमा स्वाभाविकका चाहिँ 27 गाविसमध्ये जम्मा 6 गाविसका जनताले मात्रै अहिलेसम्म मुआवजा प्राप्त गरेका छन्। 21 अहिलेसम्म प्राप्त गरेका छैन, केहीको अहिले तोकिया पनि छैन, यो आरुघाट खरे लगायतको। त्यसो गर्दाखेरि उहाँले धेरै मर्का पऱ्यो, जग्गा रोकिएर बसेको छ। अब यतापट्टि कुन मोडेलमा यो बनियो भन्ने ठेगान पनि छैन, कसैले मुआवजा पाउने कसैले नपाउने, मुआवजा पनि कम भयो भनेर चाहिँ त्यसलाई रिभाइज गर्नको निम्ति दिएको अहिलेसम्म टुङ्गो पनि छैन र त्यसले गर्दाखेरि चाहिँ ठुलो अन्यल भएर जनतालाई मर्का पर्यो। यही विषय लिएर चाहिँ बुढी गण्डकी सरकार समिति जो यहाँ सबै दलका साथीहरू हुनुहुन्छ गोर्खा र दार्जिलिङका, उहाँहरूले आज प्रधानमन्त्रीज्यूलाई नयाँ ज्ञापन पत्र दिनुभएको छ।